नयाँ जनादेशपछि गठित प्रतिनिधि सभाको प्रारम्भिक कार्यकालमै सभामुखको भूमिकालाई लिएर दलहरू विभाजित। सभामुखको अधिकार कटौतीको प्रस्तावपछि नियमावली निर्माणमा ढिलाइ। सत्तारूढ दल अझै पनि मन्त्रालय भागभण्डा मिलाउने कसरत गर्दै गठबन्धनको साझा कार्यक्रम समेतमा सहमति जुटाउने प्रयास। काठमाडौँमा आयोजित निर्भीक नारी नामक संवाद कार्यक्रममा महिलाको विषयमा बृहत बहस। समानताको लडाईँ पुरुष विरुद्ध नभएको न्यायाधीश प्रधानको भनाई। मोटोपन विरुद्धका औषधिलाई आवश्यक औषधिहरूको सूचीमा राख्ने विश्व स्वास्थ्य संगठनको तयारी र अर्को महिना हुने एसीसी प्रिमियर कपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा। एक दिवसीय वरियताको नेपाल यथावत स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालको संसदीय इतिहास हेर्ने हो भने हरेक पटक जसो सभामुखको भूमिकालाई लिएर विवाद हुने गरेका छन्। दलीय आग्रह पूर्वाग्रहका आधारमा सभामुखमाथि प्रश्न तेर्स्याउने प्रविधि झाँगिँदै गएको छ। अघिल्लो संसदमा सभामुखको भूमिका तटस्थ नभएको भन्दै आलोचना भएको पृष्ठभूमिमा नयाँ जनादेश मार्फत गठित प्रतिनिधि सभामा पनि सभामुखको भूमिकामाथि प्रश्न मात्र उठेको छैन। संसदको नियमावलीमा सभामुखको अधिकार कटौती गर्नुपर्ने माग समेत भएका छन्। राज्यका सबैजसो निकायमा बेथिति बढेको टिप्पणीमा आज संसदको प्रारम्भिक कार्यकालमै देखिएको विवादले व्यवस्थापिकाभित्र सहज वातावरण नबन्ने संकेत देखिएको छ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले सभामुख पाएको 2 महिना बित्न नपाउँदै दलहरूमा सभामुखको भूमिकालाई लिएर विवाद शुरू भएको छ। सभामुख देवराज घिमिरेको कार्यशैलीलाई लिएर सत्तापक्षी सांसदहरू असन्तुष्ट देखिएका छन्, जसको प्रत्यक्ष असर प्रतिनिधि सभाको नियमावली निर्माणमा परेको छ। सत्तापक्षी नेताहरूका अनुसार गत फागुन 17मा सूचना टाँसेर चैत्र 5 गते बैठक डाक्ने प्रमुख दल नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र र जसपाका प्रमुख सचेतकसँग सहमति भएको थियो। तर सभामुख चैत्र 6 मा बैठक बोलाए। चैत्र 9 का लागि तय गरिएको संसद बैठक 12 गतेसम्म सार्दा सत्तापक्षले सभामुखको भूमिकालाई लिएर अहिले प्रश्न उठाएको हो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सभामुखको भूमिकामा संशय बढेको भन्दै त्यसलाई रोक्न नियमावली निर्माणको काम भइरहेको बताउँछन्। उनी भन्छन्, अरु त्यस्तो किसिमको सन्तुष्टिको कुरा हामी त्यो नियमावली बनाउने क्रममा छौँ गरे त्यसैमा बहस भइरहेको। अब अहिले नियमावलीबाट बनाउने बारेमा हामीले कुराकानी गरिरहेका छौँ। प्रतिनिधि सभाको नियमावली सम्बन्धी प्रतिवेदन पूर्ण बैठकमा फागुन 10 गते पेश भए पनि त्यसपछि सत्तारूढ दलका सांसदहरूले संसदको बैठक बोलाउने सन्दर्भमा सभामुखको अधिकार कटौतीको माग अघि सार्दै संशोधन दर्ता गराएपछि विवादको क्रम शुरू भएको हो। सत्तापक्षी सांसदहरूले कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा सभामुख चल्नुपर्ने धारणा सहित अधिकार कटौतीको प्रस्ताव गरेका छन्। अहिले आएर किन सभामुखको अधिकार कटौती गर्नु परेको हो भन्ने प्रश्नमा सत्तारूढ जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले भने, दलहरू बीच र सभामुखज्यूको बीचमा जुन प्रकारको मित्रता हुनुपर्ने पनि चिसोपन भयो, मनमा चिसोपन भयो। अब चिसोपन के हो भने हामी भन्छौँ अर्को कुरा सल्लाह हुन्छ, अर्को कुरा गर्नुहुन्छ, अर्को कुरा। त्यसै कारणले गर्दा यो चाहिँ राम्रो सन्देश जाँदैन। उहाँको लागि पनि हाम्रो लागि पनि संसदलाई राम्रो व्यवस्थित र संसदलाई चाहिँ एकदम मर्यादित बनाउनु छ भने हामी चाहिँ दलभित्र र सभामुख बिचको समन्वय राम्रो हुनुपर्छ, नगमासुको सम्बन्ध हुनुपर्छ। किनकि सभामुख हाम्रो अभिभावक हो संसदको, र अभिभावकहरूले जुन परम्परा पहिलादेखि चल्दै आएको छ, अभिभावकले त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 माथि संशोधन दर्ता गर्दा बैठक बोलाउने, संसद बैठकमा विशेष तथा शून्य समय निर्धारण गर्ने, विधेयकको प्राथमिकता तय गर्ने लगायतका सभामुखलाई प्राप्त तजविजी अधिकार कटौती गर्नुपर्ने प्रस्ताव त्यसमा समावेश भएका छन्। चैत्र 5 गते कार्यतालिका बनाइएको संसद बैठक 6 गते आह्वान गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विश्वासको मत लिनुपर्ने दिन थियो। तर 5 गते बैठक बसेको भए संसदमा नयाँ समीकरण अनुसार कांग्रेस लगायतका 8 दल सत्तापक्षको बेन्चमा बस्ने र सोही अनुरूप 6 गते प्रधानमन्त्रीको विश्वासको मत लिँदा आफ्नो भूमिका प्रस्तुत गर्ने दलहरूको तयारी थियो। तर सभामुखले 5 गतेको बैठक नै नडाकी 6 गते बैठकको सूचना टाँस गरे। त्यसपछि सत्तापक्ष र प्रतिपक्ष बीच विवाद देखिएको घटनाक्रमले देखाएको छ। कांग्रेस सांसद राजन केसी सभामुखलाई विवादमुक्त बनाउन आफूले संशोधनको प्रक्रिया अघि
अघि बढाएको बताउँछन्। सभामुख जस्तो व्यक्ति कुनै पार्टीको पनि हुनुहुन्न र त्यो चाहिँ तटस्थता को हिसाबमा राम्रो हुन्छ भन्ने पो हो। त्यसमा हामी चाहिँ कुनै हार्ड एन्ड फास्ट हुँदैन, त्यसमा चाहिँ मिलाएर जान्छौँ। तर के भने सभामुख र विवाद राख्ने कुरा हो। यसमा भोटिङ सिस्टममा गएर चाहिँ यो कन्डिसनल हुँदैन जस्तो लाग्छ मलाई। खास गरी विगतमा कतिपय सभामुखले दलीय आग्रह पूर्वाग्रहका आधारमा व्यवहार गर्दा संसदीय मर्यादा कायम राख्न नसकेको टिप्पणी हुँदै आएका थिए। त्यसमा पनि संसदीय मर्यादा र परम्परालाई अँगाल्दै संसदभित्र सन्तुलनकारी भूमिका खेल्न सक्ने व्यक्ति सभामुख हुनुपर्ने आवाज नउठेका होइनन्। व्यवस्थापिकाको मियो मानिने सभामुखको भूमिकालाई लिएर फेरि दलहरुमा बहस हुनु गलत परम्पराको विकास हुने कतिपयको बुझाइ छ। संसदीय व्यवस्थालाई निष्पक्ष र पारदर्शी राख्ने महत्वपूर्ण जिम्मेवारी सभामुखमा हुन्छ। प्रमुख प्रतिपक्ष दल एमाले भने सभामुखको अधिकार कटौतीको माग स्वाभाविक नभएको बताएको छ। सो पार्टीका सचेतक महेश बर्तौला सभामुखको भूमिकालाई थप प्रभावकारी बनाउन आफूहरू गम्भीर रहेको दावी गर्छन्। उनी भन्छन्, उहाँमाथि प्रश्न गर्न हामीले संविधानमा हाम्रो कानूनमा यही नियमावलीमा पनि व्यवस्था गरेका छौँ। स्वच्छ भूमिका, अपेक्षा गरे अनुसार तटस्थ भूमिका यदि सभामुखले खेल्नु भएन भने उहाँ पदीय अनुरूप काम नगरेकै बापत उहाँलाई एउटा कानुनी प्रश्न उठाउने राइट्स किन राख्यौं, व्यवस्था किन राख्यौं भने उहाँलाई चाहिँ उहाँका काम क्रियाकलापलाई स्वतन्त्र तजबिज अधिकार दिनुपर्छ। सबै कुरा कार्यव्यवस्था परामर्श समितिको निर्णय बमोजिम गर्न पर्छ भन्ने प्रावधान होइन कि एउटा स्वतन्त्र ढङ्गबाट उहाँका काम क्रियाकलापलाई पनि हामीले परबाट हाउसले हेर्छ, अनुगमन गरिराखेका हुन्छ भन्ने कोणबाट पनि यो व्यवस्था गरिएको हो। त्यस कहिलेकाहीँ यस्ता व्यवहारिक प्रश्नहरू आउन सक्छ। सभामुखको अधिकार कटौती गर्ने विषयसँग जोड्न मिल्छ र यो राजनीतिक विषय भयो र यो संसदीय मूल्य मान्यतालाई प्रमोट गर्ने विषय भयो र एक दिन दुई दिनको बैठकसँग अनि फलानु दललाई चाहिँ प्रमोसन गर्न खोज्यो भन्ने हुन्छ र त्यो हाउस त सबैको साझा हो। सरकार निर्माणमा अन्तिम समय कुरा नमिल्दा पुस 10 गते बनेको 7 दलीय गठबन्धनको नेतृत्व गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। एमालेबाट घिमिरे सभामुखमा निर्वाचित भए। सोही गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख हात पार्यो। फागुन 25 मा सम्पन्न राष्ट्रपति निर्वाचनका लागि 7 दलमा राष्ट्रिय सहमति कायम हुन नसकेपछि कंग्रेस सहितको 8 दलको गठबन्धन बन्यो र तत्कालीन सत्ता पक्षीय एमाले अहिले प्रतिपक्षमा रहेको छ। सोही प्रतिपक्ष दलका नेता अहिले सभामुख हुँदा विगतका घटना दोहोरिनेमा सत्ता पक्ष सशंकित छन्। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको पदेन सदस्यदेखि सरकारका काम कारबाहीको अनुगमन नियन्त्रण गर्ने संसदको प्रमुख भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी सभामुखमा रहेको छ। सभामुख नै विवादित बन्दा संसदीय अभ्यासमाथि प्रहार हुन सक्ने चिन्ता सहित पूर्व सभामुख तारानाथ राणाबाट भन्छन्, दलका प्रतिनिधि त्यहाँ स्टाफ भनेर परामर्श समिति हुन्छ, त्यो कार्यव्यवस्था त्यसमा परामर्श गरे हुन्छ, त्यो सबै दलहरू भित्र। हाम्रो सुझावमा त्यो औषधि हुँदैन, अभ्यासको कुरा होइन। सल्लाहले जाने सधैँलाई अन्त्य गर्न नि सक्छन्। त्यसकारणले त्यो चाहिँ भित्रको प्रोसेस हो। संसद जनप्रतिनिधिहरूको सर्वोच्च थलो मात्र होइन, सिंगो सुशासनको प्रत्याभूति दिलाउने प्रमुख मियो हो र सभामुख संसदीय अभ्यासलाई निरन्तरता दिने व्यक्ति मात्र नभई देश र जनताका सवालमा खबरदारी गर्ने महत्वपूर्ण पदाधिकारी पनि हो। त्यसैले अहिले उठेको विषय निरूपण गरी तत्काल नियमावलीको विषय टुङ्गो लगाउनुको विकल्प छैन। नियमावली तयार नहुँदा प्रतिनिधि सभामा विषयगत समिति गठन समेत अवरुद्ध भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलहरूबीच सहमति जुटेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धन दलहरूको बैठकले मन्त्रालय बाँडफाँडको टुङ्गो लगाएको हो। बैठकमा सहभागी जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार कंग्रेसलाई 8 मन्त्रालय, माओवादी केन्द्र 5, नेकपा एकीकृत समाजवादीलाई 2, जसपालाई 2, लोसपालाई 1, नागरिक उन्मुक्तिलाई 1, आम जनता पार्टीलाई 1, जनमतलाई राज्यमन्त्री सहित 1 मन्त्रालय, नेसपालाई 1 मन्त्रालय बाँडफाँडको सहमति जुटेको हो। यद्यपि कुन दललाई कुन मन्त्रालय दिने भन्ने बारे यकिन भइसकेको छैन। यस्तै भोलि नै मन्त्री परिषद विस्तार गरी मन्त्रीहरूलाई शपथ ग्रहण पनि गराउने तयारी भएको उहाँले जानकारी दिनुभयो। पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारलाई स्वतन्त्र सहित 10 दलले विश्वासको मत दिएका थिए। एकीकृत समाजवादीले वेदुराम भुसाल र प्रकाश ज्वालालाई सरकारमा पठाउने भएको छ। पार्टीको आज बसेको पदाधिकारी बैठकले पार्टी उपाध्यक्ष तथा राष्ट्रिय सभामा दलका नेता समेत रहेका भुसालको नेतृत्वमा नेता प्रकाश ज्वालालाई सरकारमा पठाउने निर्णय गरेको हो। यद्यपि उनीहरूलाई कुन कुन मन्त्रालयको जिम्मेवारी दिने भन्नेबारे यकिन भइसकेको छैन। उपाध्यक्ष भुसालले पार्टीले दुवैजनालाई सरकारमा पठाउने निर्णय गरेको जानकारी दिनुभयो। एकीकृत समाजवादीले 3 मन्त्रालय पाउनु पर्ने दावी गर्दै आएकोमा अन्तिममा 2
मन्त्रालयमा सहमति जुटेको बताइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले राजनैतिक स्थायित्व नहुँदा स्थानीय तहले सोचे अनुसार काम गर्न नसकेको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी भएको सार्वजनिक कार्यक्रममा बोल्दै मेयर शाहले केन्द्रीय सरकारमा हुने गरेको फेरबदलका कारण आफूले पनि योजना अनुसार काम गर्न नसकेको बताउनु भएको हो। काठमाडौँमा आयोजित न्यायिक समितिको पहिलो सम्मेलनको उद्घाटन सत्रमा उहाँले भन्नुभयो, स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मानजी यही हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सामान्य प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। मेयर शाहपछि आफ्नो मन्तव्य राखेका प्रधानमन्त्री दाहालले अहिलेको सरकार 5 वर्ष टिक्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र संघको निर्वाचन गर्यौं। त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। प्रधानमन्त्री दाहालले सरकार अब बिस्तारै लयमा आइरहेको भन्दै अब देश विकासका काममा लाग्ने समेत बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बुवा, म अफिस लागे, खाजा तयार गरेर राखिदिएको छु, खान्छ है? हुन्छ। अनि औषधि खानु नभुल्नु नि। ल ल, यो बुढेसकाल पनि साह्रै गाह्रो हुँदो रहेछ। खाना छ तर साथ छैन, मनको कुरा सुन्ने कोही छैन, हिँडुल गर्न मन लाग्छ, यताउति जान सहयोग गर्ने कोही छैन। 70 काटेपछि एक्लो हुनु पनि गाह्रो रहेछ। छोरा बुहारीलाई अफिस र घरधनाले कुरा सुन्ने फुर्सद छैन। एकैछिन मात्र मनको कुरा सुन्ने कोही भए मन शान्त हुने थियो। ज्येष्ठ नागरिकहरू एक्लो महसुस गर्न सक्छन्। बिदाको दिन वा साँझ बिहान थोरै समय दिनु भए पनि उनीहरूलाई धेरै राहत हुन्छ। मनोविमर्श सेवाका लागि टोल फ्री नम्बरहरू एनटिसी प्रयोगकर्ताका लागि 166001 22 र एनसेल प्रयोगकर्ताका लागि 9801 71032। मानसिक सुस्वास्थ्यमा कोसिसको पहल। सूर्य लाइफ र ज्योति लाइफ इन्स्योरेन्सको रूपमा सेवा प्रदान गरिरहेका हामी अब एक बनेर सूर्यको ज्योतिमा 7 रङ भए चाहिँ यिनै 7 तत्त्वहरू शिरोधार्य गरी एक हुँदै हरेक नेपालीको जीवनका लागि अब हामी भएका छौं अझ बृहत, अझ सबल अनि अझ विशाल। सूर्य ज्योति जीवनको लागि। अब बाँकी प्रसंग। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले महिलाहरूको समानताको लड़ाई पुरूष विरूद्ध नभई पितृ सत्ता विरूद्ध भएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपको नारी मासिकले काठमाडौँमा आयोजना गरेको निर्भीक नारी कार्यक्रममा बोल्दै उहाँले समानताका लागि महिलामा समेत रहेको पितृ सत्तात्मक सोच विरूद्ध लड्नु परेको बताउनुभयो। हाम्रो लडाई पुरुष विरुद्धको होइन, हाम्रो लडाई पितृसत्तात्मक सोच र मान्यता मूल्य विरुद्धको मात्रै हो। हाम्रो जुन समानताको लडाई, हामी महिलामा पनि कतिपय अवस्थामा पितृसत्तात्मक सोच छ। न्यायाधीशको हैसियतले भन्छु हाम्रो लडाई निष्पक्षताको हो, हाम्रो लडाई अन्याय विरुद्ध न्यायको लागि हो, न्याय नै समानता हो। महिला अधिकारका लागि मानसिक स्वास्थ्य र प्रजनन अधिकारलाई पनि सुनिश्चितता गर्नुपर्ने उहाँको भनाइ छ। 90% साइबर क्राइम महिलामाथि हुने गरेको तथ्याङ्कले देखाएको बताउँदै प्रविधिमाथि महिलाको पहुँच बढाउन आवश्यक भएको न्यायाधीश मल्लले बताउनुभयो। उहाँले समाजमा रहेका विभेद अन्त्यका लागि ठोस रणनीति बनाउनु पर्ने बताउनुभयो। विभेद यत्र तत्र छ, विभेद कसरी रोक्ने, विभेद के हो भनेर हामीले बुझ्न आवश्यक छ। विभेद एउटा अधिकारमा क्षति पुर्याउनु पनि हो, अधिकारलाई शून्यतामा पुर्याउनु पनि हो। विभेद फरक व्यवहार हो, विभेद प्रतिबन्ध हो, विभेद बहिष्करण हो। हामीले विभेदलाई बुझ्दाखेरि विभेद परिणाम हो। सकारात्मक सोच वा लैंगिक तटस्थ नीति कानूनको पनि परिणामहरू नकारात्मक आउन सक्छ। अनि विभेद घरमा पनि हुन सक्छ, कार्यस्थलमा पनि हुन सक्छ, बजारमा पनि हुन सक्छ, विभेद राज्यको संरचनाहरूमा पनि हुन सक्छ। विभेद कहाँ भएको छ, विभेद किन भएको छ, कसको कारणले विभेद भएको छ, सम्बोधनको रणनीति छलफल गर्दै बनाऊ।
यसैबीच निर्भीक नारी नामक संवाद कार्यक्रममा आज स्वस्थ महिला सबैमा पहिला, युवा दृष्टिकोण, प्रविधिमा अब्बल, जीवनमा सबल तथा अवरोधहरू छिचोल्दै उडान शीर्षकमा विज्ञहरूले बहस गरेका छन्। बर्खे खेतीका लागि रासायनिक मल भित्राउन सक्ने अवस्था नरहेको मल आयातसँग सम्बन्धित सरकारवालाले बताएका छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा कृषि सामग्री कम्पनीका कायम प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले समयमा बजेट निकास नभएको र कानूनी प्रक्रिया जटिल भएकाले बर्खे खेतीका लागि रासायनिक मल भित्राउने अवस्था नरहेको बताउनुभयो। कम्पनीले 2,25,000 मेट्रिक टन मल ल्याउने जिम्मा पाएको थियो। सो मध्ये 1,80,000 मेट्रिक टन मल आयात गरिसकेको र बाँकी 45,000 मेट्रिक टन ल्याउने प्रक्रियामा रहेको कम्पनीले जनाएको छ। यस्तै सल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चैत मसान्तसम्म 90,000 मेट्रिक टन मलको टेन्डर आह्वान गरे पनि कानूनी प्रक्रियाका लागि करिब 3 महिना लाग्ने भएकाले बर्खे बालीका लागि समयमा मल ल्याउने अवस्था नरहेको जनाएको छ। 34,600 मेट्रिक टन मल मौजदात रहेको र 26,500 मेट्रिक टन मल ल्याउने प्रक्रियामा रहेको सल ट्रेडिङको भनाइ छ। यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने बर्खामा सहज मल आपूर्तिका लागि बजेटको व्यवस्थापन गर्ने र मल अभाव हुन नदिने दावी गरेको छ। रौतहटको गौर स्थित प्रादेशिक अस्पतालमा उपचार बापत आएको 16 लाख बढ़ी रकम कर्मचारी र समितिका अध्यक्षले मिलेर हिनामिना गरेको अस्पताल प्रशासनले जनाएको छ। बिरामीको रगत परीक्षण, भिडियो एक्सरे, घाउ जाँच फारम लगायत जाँच गराउँदा लाग्ने रकम अस्पतालका अहिब प्रमोद यादव र अर्का करारका कर्मचारी असलम अन्सारीले समितिको खातामा जम्मा नगरेका हुन्। बिरामीको उपचार खर्चबाट आएको सो रकम समितिको खातामा जम्मा नभएको जानकारी पाए लगत्तै अस्पतालका तत्कालीन प्रमुख डाक्टर कृष्ण शाहले यादव र अन्सारीलाई पत्राचार गरी तत्कालै रकम जम्मा गर्न भने पनि उनीहरू दुवैले अहिलेसम्म रकम जम्मा गरेका छैनन्। डाक्टर शाहका अनुसार अस्पतालका अर्का कर्मचारी रामा रमण सहनीले पनि बिरामीबाट जम्मा भएको 30,000 रकम समितिको खातामा जम्मा नगरेको बताउनुभयो। यसैबीच अस्पतालले रकम हिनामिना गर्नेलाई पक्राउ गरेर अनुसन्धान थाल्न प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जिल्ला अदालत प्रमुख एसपी वीरबहादुर बुढा मगरलाई निर्देशन दिनुभएको छ। यसअघि प्रसारित समाचारमा जिल्ला प्रहरी प्रमुख हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। विदेशमा रहेका नेपाली श्रमिकका लागि आजबाट निशुल्क टेलिमेडिसिन सेवा शुरू भएको छ। विदेशमा रहेका नेपालीको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि वैदेशिक रोजगार बोर्डले निशुल्क टेलिमेडिसिन सेवा शुरू गरेको हो। सो सेवा मार्फत विदेशमा रहेका श्रमिकले टेलिफोन मार्फत आफ्नो स्वास्थ्यको समस्या तथा समाधानको उपायबारे चिकित्सक मार्फत जानकारी पाउनेछन्। सार्वजनिक विदाका दिन बाहेक नेपाली कार्यालय समयमा सो सेवा प्रवाह गरिने बोर्डका सूचना अधिकृत राजन पौडेलले जानकारी दिनुभयो। बिरामी परेका श्रमिकलाई विशेषज्ञ सेवा नै आवश्यक परेमा आइतबार र शुक्रबार विशेषज्ञ सेवा उपलब्ध गराइने बोर्डले जनाएको छ। सेवा प्रवाहका लागि बोर्डले वीर अस्पतालसँग सम्झौता गरेको छ। नारायणी अस्पताल वीरगंजमा नवनिर्मित डायलासिस कक्ष भवन एक कार्यक्रमका बीच अस्पताल व्यवस्थापनलाई हस्तान्तरण गरिएको छ। राउण्ड टेबल नेपालको समन्वय तथा सिद्धार्थ ब्याङ्कको आर्थिक सहयोगमा नवनिर्मित डायलासिस कक्ष भवन हस्तान्तरण गरिएको हो। ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष मनोज कुमार केडियाले सो भवन उपयोगको दायित्व नारायणी अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर चित्तरञ्जन शाहलाई हस्तान्तरण गर्नुभएको थियो। कडियाले अस्पतालमा डायलासिस बिरामीहरूको उपचारका लागि भवन अभाव रहेको अवस्थालाई मध्यनजर गरी ब्याङ्कले सामाजिक उत्तरदायित्व निभाउँदै 55 लाख रुपैयाँ लागतमा डायलासिस भवनको प्रबलीकरण तथा निर्माण सम्पन्न गरी अस्पताललाई हस्तान्तरण गरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। बाल विवाह रोक्न कालीकोटको तिलागुफा नगरपालिकाले पहिलो पटक धामी झाँक्री तथा पुरोहित सम्मेलन आयोजना गरेको छ। विवाह गर्न स्थानीय धामी झाँक्री र कर्मकाण्ड चलाउने पुरोहितलाई 20 वर्ष नपुगी विवाहको लागि लगन दिने र विवाहमा सरिक हुने नहुने प्रतिबद्धताका लागि पालिका स्तरीय सम्मेलन आयोजना गरिएको नगर प्रमुख शंकर उपाध्यायले बताउनुभयो। उहाँका अनुसार सेभ द चिल्ड्रेनको सहयोगमा किडक नेपालद्वारा सञ्चालित सहयात्रा परियोजनाले तिलागुफाका 11वटै वडामा धामी झाँक्री तथा पुरोहितलाई बाल विवाह सामाजिक तथा कानूनी अपराध भएको जानकारी गराउँदै अभियान सञ्चालन गरेपछि पालिकाले सम्मेलनको आयोजना गरेको हो।
निर्माण सुरु भएको 12 वर्ष बितिसक्दा पनि कर्णाली राजमार्गका 2वटा पक्कै पुल अझै सञ्चालनमा आउन सकेका छैनन्। सडक विभाग मार्फत ठेक्का भएर निर्माण सुरु भएका कर्णाली राजमार्गको दैलेख 28 नगरपालिकाको क्षेत्रमा पर्ने साई खोला र कालीकोटको तिला गुफा साथ छाप्रेमा पर्ने टाकुल्ला खोलाको पुल अलपत्र छन्। साई खोला पुल निर्माण सम्पन्न भए पनि सञ्चालनमा आउन सकेको छैन भने टाकुल्ला खोलाको पुलको पिलर मात्रै बनेको नागरिक समाजका अगुवा विक्रम बहादुर शाहीले बताउनुभयो। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश समितिले कालीकोटको कोटबाडा विमानस्थल सञ्चालन ल्याउन सरकारसँग आग्रह गरेको छ। विमानस्थल निर्माण भएको 38 वर्ष पछि कालोपत्रे भए पनि अझै सञ्चालनमा आउन नसकेको भन्दै सञ्चालनमा ल्याउन सरकारलाई दबाब दिने उद्देश्यले कोटबाडामा महासंघको साधारण सभा गर्न लागेको अध्यक्ष देवीराम देवकोटाले बताउनुभयो। उहाँका अनुसार चैत्र 21 र 22 गते सञ्चालन हुने साधारण सभामा कर्णाली प्रदेशका 10वटै जिल्ला र महासंघ केन्द्रीय समितिका पदाधिकारी सहित 250 जना सहभागी हुनेछन्। बालबालिकाको ओसार पसार तथा बेचबिखन रोक्न कालीकोटका 4वटा स्थानीय तहमा सडक नाटक आयोजना गरिएको छ। अभिभावकलाई ललाई फकाई गरेर बिचौलियाले बालबालिकालाई बालगृहमा लैजाने गरेको पाइएकाले समुदायलाई सचेत गर्न र बालगृहमा हुने ओसार पसार रोकथाम गर्न सडक नाटकको आयोजना गरिएको फ्युचर जेनरेसन नेपालका अपरेसन म्यानेजर रूपा सिटौलाले बताउनुभयो। विगतमा बालबालिका बढी बालगृहमा गएका कालीकोटको तिलागुफा नगरपालिका, महाबाई, पलता र पचाल झरना गाउँपालिकामा 1 वर्षको अवधि 53वटा सडक नाटक देखाइएको छ। हस्त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डे बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सुनकोशी मरिन डाइभर्सन आयोजना अन्तर्गत सुरुङ खन्ने काम तीव्र गतिमा भइरहेको छ। राष्ट्रिय गौरव कार्य आयोजनाको प्रगति निराशाजनक रहेको अवस्थामा सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ खन्ने कामको प्रगति लक्ष्यभन्दा बढी भएको हो। गत असोज 28 गतेबाट काम शुरू गरिएकोमा 5.5 महिनाको अवधिमा 4540 मिटर सुरुङ निर्माण भएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार प्रति महिना 5 देखि 700 मिटरसम्म सुरुङ खन्ने लक्ष्य लिएकोमा कुनै महिना 900 मिटरसम्म खन्ने काम भएको छ। सुरुङ निर्माणमा हालसम्म कुनै समस्या नआएको भन्दै आयोजना सिनियर डिभिजन इन्जिनियर अशोक राज गौतमले चुरेको भूभागमा सकिएर महाभारत क्षेत्रतर्फ सुरुङ खन्न थालेको जानकारी दिनुभयो। महाभारत क्षेत्रमा कडा चट्टान हुने भएकाले समस्या आउन सक्ने गौतमको भनाइ छ। रूपन्देहीको बेलहिया नाकामा एकीकृत सुरक्षा जाँच चौकी आईसीपी निर्माणमा देखिएका अस्पष्टता र दुविधा हल गर्ने विषयमा नेपाल र भारतबीच समझदारी भएको छ। लामो समयपछि अहिले बेलहिया नाका नजिकै आईसीपी निर्माणको काम अगाडि बढेको छ। भारतको नौतुन हवा स्थित महाराजगंजमा दुई देशका सीमावर्ती प्रशासन र सुरक्षा अधिकारी बीच भएको सीमा समन्वय बैठकमा आईसीपीलाई पूर्णता दिन दुवै मुलुकतर्फ देखिएका जग्गा लगायत समस्या हल गर्न सहमति जुटेको हो। आपराधिक गतिविधि नियन्त्रण गर्न सूचना आदान प्रदान गर्ने, मानव बेचबिखन, लागू औषध नियन्त्रण, अवैध रूपमा अवसर प्रचार हुने मुद्रा, चोरी निकासी नियन्त्रणका लागि दुवै मुलुकका तर्फबाट गस्ती बढाउने निर्णय भएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले मोटोपन विरुद्धका औषधिहरूलाई आवश्यक औषधिहरूको सूचीमा राख्ने तयारी गरेको छ। मोटोपन विरुद्धका औषधिहरू पहिलो पटक विश्व स्वास्थ्य संगठनको आवश्यक औषधिहरूको सूचीमा समावेश गर्ने तयारी भएको रोइटर्सले जनाएको छ। डब्ल्यूएचओका सल्लाहकारहरूको प्यानलले आगामी सेप्टेम्बरमा मोटोपनका औषधिलाई आवश्यक औषधिको सूचीमा राख्ने विषयमा समीक्षा गर्ने जनाइएको छ। अमेरिकाका 3 जना चिकित्सक र 1 जना अनुसन्धानकर्ताले मोटोपनको औषधिलाई आवश्यक औषधि सूचीमा राख्ने विषयमा विचार गर्न डब्ल्यूएचओ समक्ष आग्रह गरेका थिए। सो प्यानलले अनुरोध अस्वीकार गर्न पनि सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो कार्यले भविष्यमा न्यून र मध्यम आय भएका देशहरूका लागि नयाँ र थप प्रभावकारी उपचारको लागि मार्ग प्रशस्त गर्न सक्ने विज्ञहरूको भनाइ छ। यद्यपि केही जनस्वास्थ्य विशेषज्ञहरूले अझै पनि पूर्ण रूपमा नबुझेको जटिल अवस्थाको समाधानको रूपमा त्यस्ता औषधिहरूलाई व्यापक रूपमा प्रचार नगर्न चेतावनी दिएका छन्।
अब खेल प्रसङ्ग काठमाडौँमा अर्को महिना हुने एसएससी प्रिमियर कपका लागि नेपाली राष्ट्र क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघले रोहित पौडेलको कप्तानीमा 21 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। टोलीमा युवा ब्याटर देव खनाल र अर्जुन साउथ पनि समेटेका छन्। यसबाहेक टोलीमा अन्य परिवर्तन छैन। प्रतियोगिता आगामी वैशाख 5 गतेदेखि 18 गतेसम्म घरेलु मैदानमा हुनेछ। नेपाल रहेको समूह ए मा ओमान, कतार, मलेसिया र साउदी अरेबिया छन्। समूह बी मा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। नेपालले वैशाख 5 मा मलेसिया, 8 मा ओमान, 11 मा साउदी अरेबिया तथा वैशाख 14 मा कतारसँग खेल्ने तालिका छ। प्रतियोगिताको विजेता टोली आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा छनौट हुनेछ। क्रिकेटको एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपालको स्थान यथावत भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 15औं स्थानमा यथावत रहेको हो। ओमानलाई पछि पार्दै नेपाल गत साता 15औं स्थानमा उक्लिएको थियो। नेपालभन्दा पछि ओमान, नामिबिया, अमेरिका, युएई र पपुवा न्युगिनी छन्। एक दिवसीय वरियतामा अस्ट्रेलिया शीर्ष स्थानमा छ भने भारत दोस्रो तथा न्यूजील्याण्ड तेस्रो स्थानमा छ। टी20 विश्व वरियतामा भने नेपाल 16औं स्थानमा छ। नयाँ जनादेशपछि गठित प्रतिनिधि सभाको प्रारम्भिक कार्यकालमै सभामुखको भूमिकालाई लिएर दलहरू विभाजित। सभामुखको अधिकार कटौतीको प्रस्तावपछि नियमावली निर्माणमा ढिलाइ। सरकार विस्तारका लागि सत्तारूढ गठबन्धन दलहरूबीच सहमति। कांग्रेसलाई 8, माओवादी केन्द्रलाई 5, नेकपा एकीकृत समाजवादीलाई 2, जसपालाई 2, लोसपालाई 1, नागरिक उन्मुक्तिलाई 1, आम जनता पार्टीलाई 1, जनमतलाई राज्य मन्त्री सहित 1 र नेसपालाई 1 मन्त्रालय भाग बन्न। सत्तारूढ दल अझै पनि मन्त्रालय भाग। काठमाडौँमा आयोजित निर्भीक नारी नामक संवाद कार्यक्रममा महिलाको विषयमा बृहत बहस। समानताको लडाईँ पुरुष विरुद्ध नभएको न्यायाधीश प्रधानको भनाई। मोटोपन विरुद्धका औषधिलाई आवश्यक औषधिहरूको सूचीमा राख्ने विश्व स्वास्थ्य संगठनको तयारी। र अर्को महिना हुने एसएससी प्रिमियर कपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा। एक दिवसीय वरियताको नेपाल यथावत स्थानमा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।